जय मसीह मण्डली परिवार साथै आदरणीय दर्शकवृन्द, तपाईहरू सकुशल हुनुहुन्छ भन्ने म विश्वास राख्दछु र मैले तपाईहरूको लागि प्रार्थना गरिरहेको छु। र म आज तपाईहरूको सामुने परमेश्वर तपाईको बुवा नामक वचन लिएर आएको छु। पवित्र बाइबल धर्मशास्त्रले जब तपाईले प्रभु येशूलाई मुक्तिदाता भनेर चिन्न भयो र तपाईको आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वर मानव रूप लिएर धरतीमा आउनुभयो र क्रुसमा उहाँ मर्नुभयो र तपाईको पाप क्षमा उहाँले क्रुसबाट रगत बगाएर गर्नुभयो भन्ने कुरालाई तपाईले विश्वास गर्नुभएको छ भने तपाई परमेश्वरको परिवारमा प्रवेश गरिसक्नु भएको छ, यानि तपाई परमेश्वरको छोरा छोरी भइसक्नु भएको छ र परमेश्वर तपाईको अब्बा पिता हुनुहुन्छ भनेर चाहिँ पवित्र बाइबल धर्मशास्त्रले बताएको छ। र रोमीको पुस्तक 8 अध्यायको 15 पदबाट म यस खण्डलाई पढिदिन्छु। धर्मशास्त्रको यस खण्डमा यस प्रकारले लेखिएको छ, किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले अब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्दछौँ भनेर चाहिँ यस खण्डमा यसरी भनिएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वर सृष्टिकर्ता हुनुभए तापनि, परमेश्वर न्यायकर्ता हुनुभए पनि, परमेश्वर सर्वशक्तिमान हुनुभए पनि, महाराजा र महाप्रभु हुनुभए पनि, तपाईले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएको कारणले गर्दाखेरि अब उहाँ परमेश्वर तपाईको ड्याडी बन्नुभएको छ भनेर चाहिँ धर्मशास्त्रमा यो भनिएको हो। र यहाँ अब्बा पिता भनेर चाहिँ तिमीहरूले पुकारा गर्न सक्नेछौ भनेर चाहिँ पवित्र बाइबलमा तपाईँ र मलाई यो स्पष्ट भनिएको छ। म अमेरिका बाइबल कलेज पढ्दाखेरि त्यहाँ एकजना अर्थात् त्यहाँ धेरैजना साथीहरू हुनुहुन्थ्यो, तर त्यहाँ सँगै पढेको साथीहरूमध्ये एकजना चाहिँ उहाँ जेरुसलेममा गएर त्यहाँको चर्चको अङ्ग्रेजी चर्चको उहाँ पास्टर भएर केही समय काम गर्नुभयो। र उहाँले मलाई एउटा घटना, उहाँलाई एकदम धित परेको घटना सम्बन्धी मलाई एकचोटि बताइराख्नु भएको थियो। र उहाँले भन्नुभयो, एक बिहान उहाँ जहाँ डेरा गरेर बस्नुभएको थियो, डेरा गरेको ठ्याक्कै उतापट्टिको घरको अगाडि चाहिँ एकजना दाजु चाहिँले भाइलाई लठी लिएर खेदाउँदै थियो अरे। र भाइ चाहिँ घरको वरिपरि घुमिराख्दै उसले चाहिँ अब्बा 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 भनेर चाहिँ कराइराखेको थियो अरे। र त्यो केटाले चाहिँ हिब्रू भाषामा ड्याडी ड्याडी भनेर चाहिँ उसले गुहारी राखेको रहेछ, किनकि दाइले भाइलाई कुट्नको लागि, हिर्काउनको लागि उसले खेदाइरहेको अवस्था थियो अरे। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ यो हिब्रू केटाले आफ्नो ड्याडीलाई अब्बा भनेर चाहिँ बोलाइरहेको हामी देख्दछौँ। र रोमीको पुस्तक 8 अध्यायको 15 पदमा पवित्र बाइबल धर्मशास्त्रको वचनले तपाईँलाई यही बताएको छ कि तपाईँले सृष्टिकर्ता परमेश्वरलाई अब्बा अब्बा पिता भनेर चाहिँ पुकार गर्न सक्नुहुन्छ र उहाँलाई तपाईँको कुनै पनि समस्यामा उहाँलाई तपाईँले गुहार माग्न सक्नुहुन्छ भनेर चाहिँ यहाँ स्पष्ट बताएको हो। र रोमीको पुस्तक 8 अध्यायको 15 पदले यो कुरा पनि बताउँदछ, अब तपाईँलाई डरको आत्मा उहाँले दिनुभएको छैन। अब तपाईँलाई उहाँले परमेश्वरको छोरा परमेश्वरको छोरी हुने त्यो आत्मा उहाँले तपाईँलाई दिनुभएको छ। र तपाईँलाई उहाँले अब आत्मिकी डरबाट पनि स्वतन्त्र गर्नुभएको छ र शारीरिक डरबाट पनि तपाईँलाई उहाँले स्वतन्त्र गर्नुभएको छ। र जिन्दगीमा जस्तो जस्तो परिस्थिति तपाईँको जीवनमा आउँदछ, अब तपाईँको पिता सृष्टिकर्ता परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुभएको कारणले गर्दाखेरि अब तपाईँ डराउनु पर्दैन भनेर चाहिँ बाइबल धर्मशास्त्रमा यहाँ स्पष्ट गरेको हो। जबकि तपाईँको बुवा सर्वशक्तिमान हुनुहुन्छ, जब तपाईँको बुवा महाराजा हुनुहुन्छ भने तपाईँ केदेखि डराउनु पर्दछ र भने जस्तै यहाँ अब तपाईँले डरको आत्मा लिनु पर्दैन, तर तपाईँले चाहिँ अब साहसको आत्मा लिएर मेरो बुवा त सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ भने चाहिँ तपाईँ त्यो प्रकारले छाती खुलाएर यो धरतीमा रहँदाखेरि पनि त्यो प्रकारले जिउन पर्छ
भनेर चाहिँ बाइबल धर्मशास्त्रमा यो बताइएको हो। र मलाई यो कुराहरू गर्दै गर्दाखेरि सानो समयको एउटा याद आउँदछ। हामीभन्दा मेरो उमेरको दाजुको उमेरको साथीहरूभन्दा एकजना अलिक सानो फुच्चे केटो थियो, हाम्रो ऊ पनि साथी नै हो। र ऊ चाहिँ गुच्चा खेल्नमा एकदम च्याम्पियन थियो र हामी उसको घर अगाडि गुच्चा खेल्नको लागि जान्थ्यौँ। तर प्राय सधैँ नै उसले हाम्रो गुच्चा मारेर लग्दथ्यो। उसले टाढो रहेको गुच्चालाई पनि ठक्कै घुँडामाथि उसको हात राख्थ्यो र यसो सिस ताक्थ्यो, स्वाक्क सिँगान तान्थ्यो र टुङ्ग हानेपछि ठक्रकै पार्थ्यो। र ऊ एकदमै गुच्चामा च्याम्पियन थियो। तर ऊ हामीभन्दा अलि सानो भएकोले गर्दाखेरि हामी कहिलेकाहीँ उसलाई गुल्चे गर्थ्यौँ। कहिलेकाहीँ उसले मारेको गुच्चा दिँदैनथ्यौँ। उसले मारिसकेर हात पारेको गुच्चालाई पनि हामी खोज्न जान्थ्यौँ। र त्यो समयमा यो केटाले बाउ भनेर कराउँथ्यो र जब उसले बाउ भनेर कराउँथ्यो हामी डराउँथ्यौँ र लैजा बाउलाई नबोला भनेर चाहिँ हामी यसरी भन्थ्यौँ। र यो फुच्चे केटाको सबै कुराहरूको भर चाहिँ उसको बुवा नै हुनुहुन्थ्यो र उसले मनमा यो विश्वास, यो भरोसा गरेको थियो, मलाई जेसुकै आपत्ति विपत्ति संसारमा किन नआओस् मेरो बाउ हुनुहुन्छ भनेर चाहिँ यो फुच्चे केटा बाँचेको हुनुपर्दछ। र उसलाई जे एक प्रकारको अवस्थाहरू हामीले ल्यायौँ उसले बाउ भनेर कराइहाल्थ्यो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर चिन्न भएको कारणले गर्दाखेरि पवित्र बाइबलले यो बताएको छ, अब सृष्टिकर्ता परमेश्वर चाहिँ तपाईँको बुवा हुनुभएको छ र तपाईँ अब डराउनु पर्दैन, तपाईँ भयभीत भएर अब तपाईँ जिउनु पर्दैन भनेर चाहिँ बाइबलले बताएको हो। र तपाईँलाई आत्मिकी डरबाट पनि उहाँले छुटकारा दिइसक्नु भएको छ र शारीरिक डरबाट पनि उहाँले तपाईँलाई छुटकारा दिइसक्नु भएको छ। र आत्मिकी डर भन्नाले टुनामुनाको डर, श्रापको डर, मन्त्रतन्त्रको डर र भूत प्रेतको डर, यी सबै डरहरूबाट पनि तपाईँलाई उहाँले छुटकारा दिइसक्नु भएको छ भने नरक गइन्छ कि भन्ने डर, त्योबाट पनि उहाँले छुटकारा दिनु भएर तपाईँलाई अनन्त जीवन दिइसक्नु भएको छ। प्रभु येशूले भन्नुभयो, म अब तिमीहरूको लागि घर तयार पार्न जाँदैछु भनेर चाहिँ उहाँले भन्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, अब भूत प्रेत टुना मुना यी कुनै पनि प्रकारका कुराहरूदेखि अब तपाईँ डराउनु पर्दैन। र एकपटकको कुरा हो, पास्टर तिर बहादुर देवान दाईले मलाई एउटा घटना बताउँदै हुनुहुन्थ्यो। उहाँले इन्डियामा हुँदाखेरि प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएछ र विश्वास गरेको ठ्याक्कै पछि उहाँ पहाडको घरमा बिदामा आउनुभएछ। बिदामा आउँदाखेरि एक बेलुकी चाहिँ त्यहाँ दुष्ट आत्मा खेलाउने मानिसहरूले कुछ कुराहरू गर्न गइरहेका रहेछन् र गाउँलेहरू धेरै जम्मा भएर त्यो हेर्नको लागि जानुभएको रहेछ र उहाँ दाई पनि त्यहाँ जानु हुँदैन भन्ने उहाँलाई थाहा रहेनछ र उहाँ त्यहाँ जानुभएछ। र त्यो मानिसले चाहिँ उसको दुष्ट आत्मालाई बोलाएछ र त्यो प्रकारले फलाकेछ, बोलाएछ, तर दुष्ट आत्मा आउँदै आएन रहेछ। र सबै मानिसहरूतिर हेरेर को चाहिँ यहाँ छ जसले गर्दाखेरि यहाँ मैले बोलाएको आत्माहरू डराएर आइरहेको छैन, को छ भनेर चाहिँ त्यसरी त्यो व्यक्तिले भन्नुभएछ। र त्यो व्यक्तिले त्यसो भनेपछि उहाँ तिरबहादुर देवान दाईले विचार गर्नुभएछ, ओहो, ख्रीष्ट येशूलाई विश्वास गरेपछि त भूत भाग्छ भनेर चाहिँ सुनेको थिएँ, मेरो कारणले त यो मानिसले बोलाएको दुष्ट आत्माहरू आउनलाई डराएर नआएको त होइन भन्ने विचारले मनमा विचार गर्नु भएर छेउको साथीलाई म एकछिन पिसाब गरेर आउनु पर्यो भनेर चाहिँ भन्नु भएर ठ्याक्कै बाहिर निक्लिनु भएछ। त्यही समयमा त्यो मानिस त गडडडडड काम्न थालिहालेछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ पास्टर तिर बहादुर देवान दाईले मलाई भन्दै हुनुहुन्थ्यो कि दुष्ट आत्मा चाहिँ हामीदेखि डराउँदो रहेछ, किनकि उसले चिन्दछ कि हाम्रो पिता को हो, हाम्रो अब्बा ड्याडी को हो भनेर चाहिँ उसले चिन्दो रहेछ र ऊ चाहिँ डराउँदो रहेछ भनेर चाहिँ पास्टर तिर बहादुर देवान दाईले त्यो कुराहरू भन्दै हुनुहुन्थ्यो। र जब तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो र सृष्टिकर्ता परमेश्वरलाई तपाईँले अब्बा पिता बनाउनु भयो, ड्याडी बनाउनु भयो, अब तपाईँको अवस्था परमेश्वरले फरक बनाइसक्नु भएको छ र परमेश्वरलाई तपाईँ कुन अवस्थामा हुनुहुन्छ भनेर थाहा छ। र दुष्ट आत्मालाई तपाईँ कहाँ कसको पुत्र कसको पुत्री छोरा छोरी भइसक्नु भयो भन्ने पनि दुष्ट आत्मालाई पनि थाहा हुँदो रहेछ।
र परमेश्वरले तपाईँको अब्बा पिताले तपाईँलाई आत्मिकी रूपमा पनि पूर्ण रूपमा सुरक्षा दिनुभएको छ। साथै उहाँले शारीरिक रूपमा पनि पूर्ण रूपमा सुरक्षा दिनुभएको छ। र हामीले जसरी संसारिक यानि हामी पापी स्वभावका आमा बुवाहरूले त आफ्ना छोराछोरीहरूलाई कुनै पनि आपत्ति विपत्ति नआओस्, के पर्ला तिनीहरूलाई के होला भनेर हामी यो प्रकारले उनीहरूलाई सुरक्षा दिन चाहन्छौँ भने स्वर्गीय असल पिताले त झन् उहाँले तपाईँलाई असाध्य सुरक्षा दिनको लागि हर तौरमा उहाँले सुरक्षाको घेरा तपाईँमा राखिदिनु भएको छ भनेर बाइबल धर्मशास्त्रले बताएको हो। र एकपटकको कुरा हो, म बाइबल कलेज पढ्नको लागि सिलोङ मेघालय अर्थात् इन्डिया जानको लागि तयार तुर गर्दै थिएँ। मेरी आमाले भन्नुभयो त्यो तल गएर चाहिँ एउटा अङ्कललाई धान ल्याइदिनु भनेर चाहिँ त्यो गाउँमा गएर भनेर चाहिँ भन्नुभयो। र म त्यहाँ जानको लागि रेडी हुँदै थिएँ। आमाले भन्नुभयो तैँले क्यामेरा पनि लिएर जा, त्यहाँ नजिकमा छ्यामाको घर छ, उनीहरूको फोटो पनि खिचेर लिए भनेर चाहिँ आमाले भन्नुभयो। र मैले आमालाई भने, आमा मलाई त यो क्यामेरा बोकेर हिँड्नु गाउँमा लाज लाग्छ हौ, म त लान्न भनेर भन्दाखेरि त्यो क्यामेरा बोकेर जा भनेर चाहिँ उहाँले गाली गर्नुभयो। र त्यो पछि मैले क्यामेरा घाँटीमा भिरेँ र त्यो गाउँ छेउमा म पुगेँ। गाउँ छेउमा पुगेपछि त्यस समयमा धानको बालाहरू टिपिएको रहेछ र नरुवाहरू मात्रै खेतमा रहेछ। र मैले त्यत्रो घुमेर के जाने, सर्टकट बाटैबाट नरुवे नरुवा जाउँ भनेर चाहिँ त्यो प्रकारले त्यो नरुवे नरुवा आउँदै थिएँ। आउँदा आउँदा स्याक गरेको अकस्मात आवाज सुने र म फनक्क फर्केर पछाडिपट्टि हेरेको त मेरो शिर समानको कालो गोमन खडा उभिएर चाहिँ मलाई टोक्नको लागि ऊ तयार भएको रहेछ। र मेरो त्यो विपदमा मैले हत्तरपत्ता हातले त्यो नरुवालाई भाँचेर तानेर माथि ल्याएर यसरी उसलाई हान्ने जस्तो गरेँ। हान्ने जस्तो गर्दाखेरि यहाँ मेरो घाँटीमा झुन्डिएको जो क्यामेरा थियो, यो क्यामेराको अगाडिको खोल चाहिँ गोमन साँपको फोडा जस्तै आकारको थियो। र यसो गर्दाखेरि यो क्यामेरा त्यो गोमन साँपतिर झोलुङ्गो जस्तो भएर यानि पिङ जस्तो भएर गयो, त्यो पर हुत्तियो। फेरि क्यामेरा फर्केर आयो, फेरि त्यसले मलाई टोक्न आयो, फेरि मैले यसो गरेँ, फेरि त्यो उता हुत्तियो। र यस्तो मृत्यु र जीवनको लडाइँ जस्तो मैले केही समय यसो गर्दा गर्दा त्यो थाकेछ, त्यो भुइँमा डङ्गे लड्यो र कतै गयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, सृष्टिकर्ता परमेश्वर जो मेरो अब्बा पिता हुनुभएको छ, उहाँलाई यो थाहा भएको रहेछ म चाहिँ उहाँको भविष्य देख्ने आँखाले म बाटोमा जाँदा जाँदै त्यो सर्टकट बाटो लिनेछु र त्यो सर्टकट बाटो लिएपछि म त्यो नरुवा घारीबाट जानेछु र त्यहाँ गोमन साँपको मुखमा म पर्नेछु, त्यो मृत्युको दूतको मुखमा म पर्नेछु र मलाई आपत्ति विपत्ति पर्छ भनेर चाहिँ सृष्टिकर्ता परमेश्वर मेरो अब्बा पिता प्रभु येशू ख्रिस्टले मेरो आमा मार्फत बोल्नु भएर त्यो क्यामेरा मेरो घाँटीमा बिराइदिनु भयो। त्यो क्यामेरा चाहिँ मेरो लागि एउटा ठुलो ढाल, सुरक्षाको वस्तु जस्तो नै बन्न पुग्यो र जसको कारणले गर्दाखेरि त्यो क्यामेरा मार्फत मलाई त्यो गोमन साँपको टोकाइबाट प्रभुले बचाउनु भयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको अब्बा पितालाई तपाईँको जिन्दगीमा कुन कुन प्रकारको समस्या आउँदछ, कुन कुन प्रकारको आपत्ति विपत्तिमा भएर तपाईँ जानुहुन्छ, त्यो कुरा पनि उहाँलाई थाहा छ। उहाँले ती सबै अवस्थाबाट तपाईँलाई सुरक्षा दिनको लागि उहाँले बन्दोबस्त पनि मिलाइदिनु भएको हुन्छ। जसरी मलाई त्यो गोमन साँपको सामना गर्नको लागि क्यामेरा घाँटीमा झुन्डाइदिनु भयो। उहाँले आपत्ति विपत्ति आउँदैन भन्नुभएको छैन। यशायाको पुस्तक 43 अध्यायमा तिमीहरू पानीबाट भएर जानेछौ, तिमीहरू आगोबाट भएर जानेछौ भनेर चाहिँ त्यहाँ लेखिएको छ। र आपत्ति विपत्तिमा भएर उहाँले जानु दिनुहुनेछ, तर हामीलाई मर्न दिनुहुने छैन, हामीलाई खतम हुन उहाँले दिनुहुने छैन। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, उहाँले हामीलाई आत्मिक सुरक्षा दिनुभएको छ, उहाँ अब्बा पिताले, र उहाँले तपाईँलाई शारीरिक सुरक्षा पनि दिनुभएको छ र तपाईँ डराउनु पर्ने आवश्यक छैन भनेर चाहिँ पवित्र बाइबल धर्मशास्त्रले बताएको हो। र दोस्रो तिमोथीको पुस्तक 1 अध्यायको 7 पदमा यो यसरी लेखिएको छ कि उहाँले तपाईँलाई डरको आत्मा दिनुभएको छैन, तर शक्ति, प्रेम र आत्मा स्वयंको आत्मा दिनुभएको छ भनेर चाहिँ यसरी लेखिएको छ। र त्यो जो मेरो साथी, फुचे साथी, गुच्चा खेल्ने साथीले एउटा नाकमा एक मुठी सास भएको बाउ, जसले त्यो बाबुलाई अर्थात् त्यो साथीलाई
सबै समस्याबाट सुरक्षा दिन सक्दैन थियो। यद्यपि यो केटाको आफ्नो बाउप्रति कत्रो भरोसा थियो र कत्रो मेरो बुवाले मलाई सबै समस्यादेखि, सबै आपत्ति विपत्तिदेखि सुरक्षा दिन सक्नुहुन्छ भन्ने उसको मनमा थियो भने त्यो त झुटो हो। उसको बुवाले उसलाई सबै कुराबाट सुरक्षा निश्चय नै दिन सक्दैन थियो। तर तपाईँले विश्वास गर्नुभएको सर्वशक्तिमान परमेश्वर येशू मसीहले चाहिँ तपाईँलाई सबै आपत्ति विपत्तिबाट, आत्मिक आपत्ति विपत्ति, शारीरिक आपत्ति विपत्ति, यी सबैबाट उहाँले पूर्ण सुरक्षा दिन सक्नुहुन्छ, किनकि उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ नडराउनुहोस्, किनकि तपाईँको बुवा अब सर्वशक्तिमान परमेश्वर अब्बा पिता हुनुभएको छ। र यति भन्दै म टेक दाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।